हेलो गाइस, प्रिभियस एपिसोडमा हामीले HTML बोइलर प्लेटको बारेमा कुरा गर्यौं। अब यो एपिसोडमा हामी HTML एलिमेन्ट्स र HTML एट्रिब्युट्सको बारेमा कुरा गर्छौं है त। स्टार्टिङ फ्रम द HTML एलिमेन्ट्स। HTML एलिमेन्ट्स भनेको के हो त? HTML एलिमेन्ट्स भनेको हामीले HTML मा जति पनि ट्याग्स युज गर्छौं त्यसको स्टार्ट देखि एन्ड ट्यागसम्म हुने सबै कन्टेन्टलाई HTML एलिमेन्ट्स भनेर भन्छौं। एउटा HTML एलिमेन्ट भित्र अरु पनि HTML एलिमेन्ट्सहरु हुन सक्छन्। सो पछि चाहिँ यो लेख्दै जाँदा एउटा ट्री लाइक स्ट्रक्चर चाहिँ बन्दै जान्छ। अनि HTML एट्रिब्युट्स भनेको चाहिँ के हो त? एट्रिब्युट्स भनेको चाहिँ HTML एलिमेन्ट्सलाई एडिसनल इन्फर्मेसन दिने एउटा मेथड हो। एट्रिब्युट्सहरु ट्याग्सहरुको स्टार्टिङ ट्यागमा लेख्ने गरिन्छ। HTML मा सबै ट्याग्सको आफ्नै एट्रिब्युट्सहरु हुन्छन्। सो हामीले आफै एट्रिब्युट बनाएर चाहिँ लेख्दैनौं। हामीले जतिखेर नेसेसरी हुन्छ हामी त्यही अनुसारले युज गरेर जान्छौं है त। कमिङ ब्याक टु द कोड एडिटर, हामी सबैभन्दा पहिला यो डकुमेन्टलाई फर्म्याट गरेर हेर्छौं है त। सो सबैभन्दा पहिला फर्म्याट गर्नको लागि हामी यहाँ गएर राइट क्लिक गर्छौं अनि यहाँ एउटा फर्म्याट डकुमेन्ट भन्ने छ। तपाईहरुले यो सर्टकट कीलाई पनि याद गरिराख्नु होला। सो शिफ्ट अल्ट एफ थिच्यो भने फर्म्याट हुन्छ है त डकुमेन्ट। सो हामी यसलाई क्लिक गर्छौं। फर्म्याट गर्यो भने हाम्रो HTML मा लेखेको कोड VS कोडले अटोमेटिकली फर्म्याट गरिदिन्छ। सबैभन्दा पहिला हामी HTML एलिमेन्ट्सको बारेमा हेर्छौं। HTML मा युज गर्ने ट्याग्सहरु चाहिँ हामीले आफै बनाउँदैनौं। यो चाहिँ प्रिडिफाइन्ड हुन्छन् फर स्पेसिफिक थिंग्स। फर एक्जाम्पल, तपाईहरुले कुनै पनि वेबसाइटमा हेडिङ र प्याराग्राफ देख्नु भएको होला। सो म त्यसको एक्जाम्पल दिएर देखाउँछु है त। सो हामीले चाहिँ हेडिङ लेख्नको लागि देयर इज वन ट्याग कल्ड h1 भनेर ट्याग छ एउटा। सो हामीले यो h1 भन्ने ट्याग युज गरिसकेपछि हामीले यहाँ एउटा हेलो युनिभर्स भन्ने यसभित्र हामी कन्टेन्ट राखौं है त। सो हामीले यो राखिसकेपछि यो फाइल सेभ गरौँ अनि त्यसपछि राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भरमा जाउँ। र तपाईहरुले आउटपुट अलरेडी देखिसक्नुभयो। सो यो चाहिँ हामीले हेडिङ ट्याग युज गरेपछि आउने आउटपुट हो। सो प्याराग्राफको लागि देयर इज अ ट्याग कल्ड p। हामीले यो p भन्ने ट्याग भित्र LOREM भनेर लेख्नु होला। यो लेख्नु हुँदाखेरि यहाँ VS कोडले सजेस्ट गर्छ लोरेम इप्सम डलर भनेर आएको छ। सो यसमा क्लिक गर्नुभयो भने अटोमेटिकली यो चाहिँ एउटा टेक्स्ट आउँछ है त। यो सेभ गरे मैले अनि यहाँ गएर हामीले आउटपुट हेर्यौं भने यहाँ हाम्रो आउटपुट अलरेडी आइसकेको छ है त। अहिले यो टेक्स्टहरु प्लेन देखिए पनि पछि गएर हामीले CSS युज गरेर यसलाई डेकोरेट गर्ने काम गर्छौं है त। कमिङ ब्याक टु द एडिटर, तपाईहरुलाई म एउटा अर्को पनि एक्जाम्पल दिएर देखाउँछु। फर एक्जाम्पल हामी यहाँ फेरि एउटा p ट्याग भनेर लेखौं है त। यसमा पनि हामी लोरेम इप्सम यो हालेर हेर्छौं है त। अब हामीले यहाँ गएर मैले p ट्यागको एन्ड ट्याग हटाइदिए भने चाहिँ के हुन्छ होला त? यसको आउटपुट के हुन सक्छ हेरौं है त एकचोटी। हामीले देख्न सक्छौं त्यसको आउटपुट यहाँ गएर त्यही नै आइरहेको छ। यानि कि हामीले एन्ड ट्याग बिर्स्यौं भने पनि आउटपुट चाहिँ आउँछ। तर हामीले स्टार्टिङ ट्याग लेखिसकेपछि जहिले पनि एन्ड ट्याग पनि एड गर्नुपर्ने हुन्छ। यो चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। अहिलेको लागि यहाँ लोकल सर्भरमा आउटपुट आए पनि हामी जब वेबसाइट लाइभ गर्छौं त्यो बेलामा आउटपुट नआउन सक्छ। सो हामीले सधैं यो एन्ड ट्याग र स्टार्ट ट्याग चाहिँ राख्नै पर्ने हुन्छ। एज आई सेड अर्लियर, HTML र CSS को एरर कहिले पनि ब्राउजरमा देखाउँदैन। सो यसको एरर चेक गर्नको लागि चाहिँ w3.org भन्ने वेबसाइटमा मैले पहिला पनि एक्जाम्पल दिएर देखाइसके तपाईहरुलाई कसरी चेक गर्ने भनेर। सो तपाईहरुले त्यहाँ गएर चेक गर्नुभयो हुन्छ बिफोर यु मेक योर वेबसाइट लाइभ है त। अब हामी नेस्टेड HTML एलिमेन्ट्स भनेको के हो बुझ्छौं है त। नेस्टेड HTML एलिमेन्ट्स भनेको चाहिँ हामीले यहाँ फर एक्जाम्पल बडी भित्र h1 भनेर एउटा हेडिङ दिएको छौं भने यहाँ दुईटा प्याराग्राफ पनि लेखेका छौं। यो चाहिँ एउटा फर्म अफ नेस्टिङ पनि हो। सो हामीले बडी भित्र h1 लेखेको छौं। तपाईहरुलाई म एउटा टिप दिन्छु। यहाँ हामीले जति पनि यो ट्याग्सहरुको ठ्याक्कै यसको पछाडी गएर क्लिक गर्यो भने यहाँ गएर क्लिक गर्यो अथवा यहाँ गएर क्लिक गर्यो अथवा यहाँ गएर क्लिक गर्यो भने चाहिँ यो ट्रीमा चाहिँ कतिवटा लेयर भित्र छ भनेर थाहा पाउनको लागि चाहिँ तपाईहरुले यहाँ गएर हेर्न सक्नुहुन्छ। यो HTML ट्याग भित्र बडी ट्याग छ, बडी ट्याग भित्र p ट्याग युज भएको छ भनेर देखाएको छ यसले। फर एक्जाम्पल मैले यहाँ हेडमा राखे भने यो हेड भनेर देखाउँछ। HTML भित्र हेड छ, हेड भित्र यहाँ मेटा युज भएको छ। सो मेटा गर्यो भने मेटा राखे यहाँ यसरी आउँछ। फर एक्जाम्पल यहाँ टाइटलमा गर्यो भने टाइटल आउँछ। सो हामीले टाइटल भित्र पनि यहाँ गएर एउटा स्प्यान भन्ने ट्याग छ, स्प्यान युज गरेर यहाँ हामीले डक्युमेन्ट भनेर लेख्यो भने यहाँ गएर चाहिँ डकुमेन्ट लेख्यो भने यहाँ स्प्यानमा क्लिक गर्यो भने स्प्यानमा आउँछ है त। सो हामी यो ब्याक टु दी वेबसाइट राखौं है त।
सो नेस्टेड एलिमेन्ट्स भनेको चाहिँ एउटा एलिमेन्ट भित्र अरु एलिमेन्ट्सहरु युज भएको छ भने हामी त्यसलाई नेस्टेड एलिमेन्ट्स भनेर भन्छौं फर एक्जाम्पल हाम्रो यहाँ HTML भनेको चाहिँ रुट एलिमेन्ट हो र त्यसभित्र आउने हेड र बडी एलिमेन्ट्सहरु छ र हेड र बडी भित्र हाम्रो छुट्टै छुट्टै एलिमेन्ट्सहरु छन् फर एक्जाम्पल बडी भित्र हेडिङ एउटा एलिमेन्ट छ भने प्याराग्राफ दुईटा एलिमेन्ट्स छन् र हेड भित्र दुईटा मेटा ट्याग छन् भने एउटा चाहिँ टाइटल भनेर ट्याग छ है त यो जब तपाईहरुले ट्याग्सहरु लेख्नुहुन्छ यो चाहिँ केस सेन्सिटिभ चाहिँ हुँदैन फर एक्जाम्पल यो स्मल p को सट्टामा तपाईहरुले क्यापिटल P लेख्नु भयो भने पनि आउटपुट चाहिँ आउँछ तर हामीले W3 को स्ट्यान्डर्डलाई फलो गर्नुपर्ने हुन्छ त्यही भएर यो p ट्याग चाहिँ कहिले पनि क्यापिटलमा लेख्ने गरिदैन सो यो चाहिँ स्मलमै लेख्दाखेरि बेस्ट हुन्छ है त र तपाईहरुलाई म एउटा एक्जाम्पल पनि देखाउँछु अहिले यो म प्याराग्राफ हटाउँछु यो प्याराग्राफमा चाहिँ म अरु पनि टेक्स्टहरु एड गर्छु अहिलेलाई जेपाते टेक्स्ट राखे है त यो टेक्स्ट राख्दाखेरि सेभ गरौँ अनि त्यसपछि यहाँ गएर आउटपुट हेरौँ फर एक्जाम्पल तपाईले यहाँ गएर चाहिँ लाइन ब्रेक गर्नुपर्ने छ रे यहाँ गएर चाहिँ नेक्स्ट लाइनमा गएर न्यू लाइनमा गएर यो टेक्स्ट आउनु पर्ने छ भने कसरी गर्ने त सो त्यसको लागि चाहिँ हामीले एउटा अर्को ट्याग युज गर्नुपर्ने हुन्छ एउटा br भन्ने एउटा ट्याग छ यसको चाहिँ एन्ड ट्याग हुँदैन यो चाहिँ वान अफ दोज फ्यु एक्सेप्सनमा पर्ने एउटा ट्याग हो जुनमा चाहिँ एन्ड ट्याग हुँदैन है त सो हामीले सेभ गर्यौं भने यो चाहिँ न्यू लाइनमा गएर बस्छ अहिलेको लागि म यो टेक्स्टहरु फेरि हटाउँछु र यो हटाइसकेपछि हामी एट्रिब्युट्सको बारेमा कुरा गर्छौं है त हामीले यो डकुमेन्टमा अलरेडी एट्रिब्युट्सहरु युज गरिसकेका छौं मैले सेकेन्ड एपिसोडमा एट्रिब्युट्सहरु कसरी युज गर्ने भनेर तपाईहरुलाई देखाइसके फर एक्जाम्पल HTML सँगै हामीले lang = en भनेर यो इंग्लिश ल्याङ्ग्वेजलाई सेट गरिसक्यौं फर एक्जाम्पल कुनै पनि एट्रिब्युट लेख्नको लागि सबैभन्दा पहिला यहाँ नेम हुन्छ भने यहाँ चाहिँ भ्याल्यु हुन्छ सो हामीले चाहिँ यहाँ अहिलेको लागि lang लेख्छौं भने यहाँ चाहिँ भ्याल्यु चाहिँ en हुन्छ सो यो नेम र भ्याल्यु चाहिँ कुन HTML ट्याग भित्र कुन एट्रिब्युट युज गर्ने हो त्यही अनुसारले हामी राख्छौं है त तपाईहरुले वेबसाइटमा देख्नु भएकै होला क्लिक हियर भनेर लिंकहरु राखिएको हुन्छ अनि अर्को वेबसाइटमा लान्छ नि त्यसले सो त्यो चाहिँ कसरी गर्ने हेरौं है त त्यसको लागि चाहिँ हामीले a ट्याग भन्ने युज गर्छौं a ट्याग चाहिँ युज गर्नको लागि a भनेर लेख्नु होला सो हामी a सँगै एउटा href भन्ने एट्रिब्युट छ त्यो चाहिँ युज गर्छौं href को भ्यालुमा चाहिँ हामीले कुन लिंकलाई देखाउने हो त्यो लिंक चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ फर एक्जाम्पल मैले यहाँ एउटा duckduckgo.com भन्ने एउटा वेबसाइट छ यो वेबसाइटलाई युज गर्नको लागि हामीले यहाँ गएर duckduckgo भनेर यसरी राख्छौं है त अनि यहाँ चाहिँ हामी क्लिक हियर भनेर राख्छौं है त अनि यो सेभ गरिसकेपछि यहाँ गएर हेर्छौं अनि यहाँ एउटा क्लिक हियर भनेर लिंक आएको छ तपाईहरुले यहाँ क्लिक गर्नुभयो भने ए पेजमा त्यो लिंक खुल्छ हामीले यदि नयाँ पेजमा खोल्नको लागि चाहिँ हामीले एउटा एट्रिब्युट अझै एड गर्नुपर्ने हुन्छ त्यो एट्रिब्युट चाहिँ हामीले यो एट्रिब्युट सकिएसँगै एउटा स्पेस दिएर त्यसलाई एड गर्छौं है त एउटा टार्गेट भन्ने एउटा यसमा चाहिँ एट्रिब्युट छ सो हामीले त्यो टार्गेटमा चाहिँ _blank भनेर लेख्यौं भने चाहिँ त्यो चाहिँ अब हामी सेभ गरिसकेपछि यो क्लिक गर्दाखेरि नेक्स्ट पेजमा गएर खुल्छ सो त्यही पेजमा खोल्नको लागि वी विल लिभ इट एज डिफल्ट टार्गेट नराखी अनि हामीले नयाँ पेजमा खोल्नको लागि चाहिँ टार्गेट ब्ल्याङ्क भनेर यसरी अर्को पनि राख्छौं है त इमेजहरु पनि हामीले वेबसाइट्सहरुमा फ्रिक्वेन्टली देखिरहेको हुन्छौं इमेजहरु चाहिँ हामीले कसरी अपलोड गर्ने हेरौं है त सो इमेज राख्नको लागि चाहिँ देयर आर टु मेथड्स एउटा चाहिँ इन्टरनल हुन्छ भने एउटा चाहिँ एक्सटर्नल हुन्छ एक्सटर्नल भनेको चाहिँ तपाईहरुले डाइरेक्ट इमेजको URL पनि युज गर्न सक्नुहुन्छ भने इन्टरनल भनेको चाहिँ तपाईहरुको लोकल कम्प्युटरमा भएको इमेजलाई युज गर्ने हो सो इमेज राख्नको लागि देयर इज अ ट्याग कल्ड img यस्तो ट्याग हो जसमा चाहिँ एन्ड ट्याग हुँदैन दिस इज जस्ट लाइक br भन्ने ट्याग जुनमा चाहिँ एन्ड ट्याग हुँदैन हामीले अघि यहाँ br युज गरेको जस्तै यसमा चाहिँ एन्ड ट्याग हुँदैन है त सो हामीले यहाँ एन्ड ट्याग युज नगर्दाखेरि यहाँ एउटा स्पेस दिएर अनि एउटा एट्रिब्युट एड गर्छौं त्यो चाहिँ src भन्ने छ यो चाहिँ सोर्स भन्ने खोजेको हो यसमा चाहिँ सो हामीले यो अघिको लिंक राख्यौं तर यसलाई हटाएर हामीले कुनै एउटा लिंक राख्न सक्छौं फर एक्जाम्पल यहाँ गएर मैले इमेज भनेर सर्च गरे हामीले इमेजेसमा गएर फर एक्जाम्पल यो खोलेर यसको लिंकलाई कपी गरौँ है त सो यो एउटा लिंक राखिसकेपछि हामीले यहाँ गएर कपी गर्दियौं भने चाहिँ यहाँ सेभ गरिसकेपछि चाहिँ हाम्रो यहाँ यो इमेज खुल्छ सो इमेज त खुल्यो तर यो धेरै नै ठुलो साइजको इमेज आयो यसको ओरिजिनल साइज जतिको छ त्यति नै अपलोड भएको छ सो हामीले यसको इमेजको साइज मिलाउनको लागि चाहिँ हामीले के युज गर्छौं त
सो देयर इज अनदर एट्रिब्युट हामीले यो सँगै युज गर्न सक्ने। सो यसको विड्थ र हाइट डिफाइन गर्नको लागि देयर आर 2 सेपरेट HTML एट्रिब्युट्सहरू। सो त्यो युज गर्छौँ हामी। विड्थ भन्ने एउटा एट्रिब्युट छ, हामीले यसलाई युज गर्न सक्छौँ। फर इक्जाम्पल 200 पिक्सल राखेँ है त मैले, अनि यस्तै गरी हाइट पनि राखेर 200 पिक्सल लेखेँ भने चाहिँ यहाँ गएर हेर्नुभयो भने यो 200 पिक्सलको इमेजहरू आएको छ। हामीले यहाँ बढाउनको लागि चाहिँ यहाँ गएर जति पनि राख्न सक्छौँ। फर इक्जाम्पल अहिलेको लागि 800 राख्यो भने यो चाहिँ यहाँ आएर 800 पिक्सलको इमेज आउँछ। सो यो चाहिँ तपाईँहरूले जुन साइज ठिक हुन्छ त्यही अनुसारले मिलाउन पनि सक्नुहुन्छ। हामीले यो एक्सटर्नल सोर्सबाट इमेज तानेको जस्तै लोकल फाइलबाट चाहिँ कसरी इमेज तान्ने त त्यसको लागि पनि हेरौँ है त। सबभन्दा पहिला म यो लिङ्क हटाउँछु है त। सोर्सबाट लिङ्क हटाएपछि तपाईँहरू, मैले चाहिँ अलरेडी यो फोल्डरमा गएर एउटा पिक्चर राखिसकेँ। सो तपाईँहरूले पनि कुनै पनि एउटा पिक्चर डाउनलोड गरेर हामीसँग यो index.html भएको फाइलसँगै एउटा इमेज पनि राख्नु है त। अनि त्यो इमेज राखिसकेपछि चाहिँ हामी कसरी अपलोड गर्छौँ भने यहाँ गएर हामी ./ भनेर सोर्समा लेख्छौँ, अनि त्यसपछि तपाईँहरूको pic.jpg भन्ने आएको छ। यो ./ को मिनिङ चाहिँ अहिलेको करेन्ट फोल्डरभित्रको भन्न खोजेको हो। सो हाम्रो अहिलेको index.html को करेन्ट फोल्डर भनेको वेब डेभलपमेन्ट भन्ने फोल्डर हो, त्यो भित्र नै हाम्रो pic.jpg छ। सो करेन्ट फोल्डरभित्र pic.jpg। फर इक्जाम्पल यहाँ अर्को फोल्डरभित्र इमेज भएको भए चाहिँ हामी यहाँ एउटा फोल्डरको नाम दिएर त्यो भित्र चाहिँ pic.jpg हुनसक्थ्यो। सो हामी यसलाई सेभ गरेर हेरौँ है त। सो हामीले चाहिँ इन्टरनल मेथडबाट पनि इमेजलाई कसरी वेबसाइटमा देखाउने हेऱ्यौँ है त। अहिलेको लागि म यो 200 पिक्सल राख्छु है त, सो द्याट सजिलो होस् हामीलाई हेर्नको लागि। सो यहाँ चाहिँ यहाँ आएको छ। सो यो तपाईँहरूलाई लाग्छ कि यो क्लिक हियर यहाँ आएको छ, यो यहाँ आएको छ होइन, यसलाई तल लानु पऱ्यो, यसलाई माथि लानु पऱ्यो भने चाहिँ हामीले यो पछि गर्छौँ। CSS युज गरेर हामी यसलाई स्टाइलिङ गर्छौँ है त। सो अहिलेको लागि चाहिँ हाम्रो जति पनि एलिमेन्ट्स हाल्दै जान्छौँ त्यो चाहिँ 1 बाई 1 यसरी तल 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 आउँदै गर्छ। हामीले यो इमेज भन्ने ट्यागमा एउटा एट्रिब्युट अझै थप्नुपर्ने हुन्छ। फर इक्जाम्पल एउटा अल्ट भन्ने एउटा एट्रिब्युट छ है त। त्यो अल्ट भन्ने एट्रिब्युटमा चाहिँ तपाईँहरूले यो इमेज लोड नहुँदा के देखाउने त भनेर यो इमेजको नाम एउटा अल्टरनेटिभ नाम के हुन्छ त्यो दिनुपर्ने हुन्छ। फर इक्जाम्पल यहाँ मैले ल्यान्डस्केप भनेर राखेँ है त। ल्यान्डस्केप भनेर राखेँ भने चाहिँ यो जब पिक्चर लोड हुँदैन नि, पिक्चर लोड नहुनको लागि चाहिँ म फर इक्जाम्पल अहिले यो एउटा इमेजको नाम चाहिँ मैले रङ राखेर pi.jpg भन्ने हामीसँग कुनै पनि फाइल छैन। सो यो चाहिँ लोड हुँदैन। लोड नभएको केसमा चाहिँ यो अल्टरनेटिभवाला टेक्स्ट चाहिँ युज हुन्छ। सो मैले यसो गरेँ भने यो ल्यान्डस्केप भनेर यो इमेज यसरी आएको छ। यो चाहिँ इमेज नै भनेर देखाउँछ। यसको लागि तपाईँहरूले कसरी हेर्न सक्नुहुन्छ, तपाईँहरूले जति पनि यो एलिमेन्ट्सहरू हाल्नेको हेर्न चाहनुहुन्छ भने चाहिँ कसरी हेर्ने चेक गर्ने भन्दाखेरि चाहिँ हामीले यहाँ राइट क्लिक गऱ्यौँ भने यहाँ एउटा इन्सपेक्ट भन्ने आउँछ है। यो चाहिँ एकदमै पावरफुल टुल हो होइन, म पछि यसको बारेमा राम्रोसँग भन्छु तपाईँहरूलाई। सो अहिले चाहिँ जस्ट यो इन्सपेक्टमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ तपाईँहरूको HTML फाइलको स्ट्रक्चर यसले मजाले देखाउँछ। सो हामीले चाहिँ यो यसलाई ट्री मजाले युज गरेर यसरी यो भित्र के छ यो बाहिर के छ हामीले यसरी मजाले हेर्न सक्छौँ है त। सो यहाँ बडीभित्र हाम्रो एस ट्याग युज भएको छ, हेडिङ ट्याग, प्याराग्राफ ट्याग, एउटा लिङ्क ट्याग, अनि त्यसपछि इमेज ट्याग भन्ने युज भएको छ। सो यो चाहिँ इस कुड नट लोड द इमेज भनेर लेखेको छ नि यहाँ। सो हाम्रो इमेजको नाम चाहिँ मिलेको छैन, त्यसै कारणले चाहिँ कुड नट लोड द इमेज भनेको छ। अनि हाम्रो अल्टरनेटिभ नाम चाहिँ हामीले ल्यान्डस्केप राखेको छौँ। विड्थ चाहिँ 200 पिक्सल, हाइट चाहिँ 200 पिक्सल राखेको छौँ। सो तपाईँहरूले यहाँ मैले लेख्दाखेरि अहिले यहाँ विड्थ र हाइट चाहिँ मैले फर्स्टमा राखेको छु होइन। सकेसम्म तपाईँहरूले यो सोर्स चाहिँ पहिला हाल्नु होला, अनि त्यसपछि चाहिँ अल्टरनेटिभ हालेर अनि त्यसपछि बल्ल विड्थ र हाइट चाहिँ पछि लेख्नुभयो भने चाहिँ राम्रो हुन्छ। अहिले चाहिँ जसरी लेख्दाखेरि पनि आउटपुट आएको भएर मैले यसरी देखाएको। फर इक्जाम्पल यो चाहिँ यहाँ हटाएर यहाँ पछाडि लेख्नुभयो भने चाहिँ बेस्ट हुन्छ है त। अहिलेको लागि म इन्सपेक्ट हटाउँछु र हामी अझै एउटा हेडिङ ट्याग युज गरेर एउटा टेक्स्ट हालौँ है त। H1 भनेर मैले ट्याग लेखेँ। यसभित्र चाहिँ म नमस्ते नेपाल भनेर लेख्छु है त। नमस्ते भनेर नेपाल भनेर लेखिसकेपछि यो सेभ गर्नु होला, अनि त्यसपछि यहाँ नमस्ते नेपाल भनेर आउटपुट आउँछ। अनि यसलाई चाहिँ हामीले चाहिँ फर इक्जाम्पल कुनै टेक्स्टहरूमा हामीले होभर गर्दाखेरि यसरी टेक्स्ट माथि लगेर यो कर्सर लाँदाखेरि चाहिँ टाइटल देखाएको हुन्छ। टाइटल यानि यहाँ गएर म कसरी टाइटल आउँछ म देखाउँछु है त। सो हामीले H1 भन्ने ट्याग र अरू कुनै टेक्स्ट बेस्ड ट्याग्सहरूमा चाहिँ हामीले टाइटल भनेर राख्न सक्छौँ। टाइटल भनेर राख्यो भने चाहिँ हामीले यहाँ चाहिँ फर इक्जाम्पल नमस्ते मात्र राखौँ है त।
सेभ गरेर हामीले यहाँ आउटपुट हेऱ्यौँ भने यसरी यहाँ नमस्ते भनेर एउटा टाइटल आएको छ नि। जब यहाँ लान्छौँ त्यहाँ तल गएपछि नमस्ते भनेर एउटा टाइटल आउँछ है त। यसरी नमस्ते भनेर आउँछ। तपाईँहरूलाई कुनै पनि टेक्स्टमा यसरी राख्नु छ भने चाहिँ टाइटल भन्ने एउटा एट्रिब्युट युज गर्नुपर्ने हुन्छ है त। हामीले यो एपिसोडमा HTML एलिमेन्ट्स, HTML एट्रिब्युट्सहरू सबै युज गरेर हेरिसक्यौँ। फर इक्जाम्पल H1 भन्ने नयाँ ट्याग पनि हामीले सिक्यौँ, P भन्ने नयाँ ट्याग सिक्यौँ, A भन्ने नयाँ ट्याग सिक्यौँ, IMG भन्ने नयाँ ट्याग सिक्यौँ। हामीले हेडिङ कसरी लेख्ने, प्याराग्राफ कसरी लेख्ने, लिङ्क कसरी राख्ने, अनि इमेज कसरी देखाउने भनेर हामीले हेरिसक्यौँ है त। हामीले पछि गएर यसलाई स्टाइलिङहरू पनि गर्छौँ। त्यसपछि चाहिँ हाम्रो वेबसाइट एकदमै राम्रो देखिन थाल्छ है त। तपाईहरूलाई कहिलेकाहीँ एउटा यस्तो सिचुएसन आउन सक्छ जब हामीले डबल कोटभित्र हामीले फेरि एउटा कोड लेख्नुपर्ने हुनसक्छ। कहिलेकाहीँ फेरि तपाईँहरूलाई यहाँ होभर गर्दाखेरि तपाईँहरूलाई कोड चाहियो भने चाहिँ कसरी लेख्ने त, कोडभित्र आएको कुरा। सो अहिले चाहिँ हामीले डबल कोडभित्र लेख्दाखेरि पनि जस्ट नमस्ते मात्र आइरहेको छ नि। सो हामीले चाहिँ कोड नै देखाउनु पऱ्यो भने चाहिँ के गर्ने त। सो हामीले डबल कोडभित्र हामीले सिङ्गल कोड देखाउनको लागि चाहिँ हामीले जस्ट यसरी सिङ्गल कोडभित्र राखेर यसो गऱ्यो भने चाहिँ तपाईँको सिङ्गल कोड पनि देखाउँछ। तर हामीले डबल कोडै राखेर हेरौँ है त एकचोटि के आउँछ। डबल कोड राख्यो भने त तपाईँको यहाँ देख्न सक्नुहुन्छ यो टेक्स्ट यो एट्रिब्युटभित्र युज हुने टेक्स्ट जस्तो आएको छैन। यहाँ एरर देखाइसक्यो, रातो देखाइसक्यो। सो हामीले यसरी युज गर्न मिल्दैन। सो त्यसको लागि चाहिँ हामीले अनि त्यसपछि हामी यहाँ नमस्ते लेख्छौँ है त। सो नमस्ते लेख्दाखेरि चाहिँ हामी यहाँ यसलाई डबल कोड दियो भने चाहिँ यो सिङ्गल कोडभित्र हामीले चाहिँ डबल कोड युज गर्न मिल्छ यसरी। सो सेभ गऱ्यो भने यहाँ यसो गऱ्यो भने चाहिँ डबल कोड बल्ल आउँछ यहाँ। यस्तो गर्नको लागि हामीले अरू ठाउँमा पनि त्यसरी नै लेख्नुपर्ने हुन्छ। सो तपाईँहरूले सिङ्गल कोडभित्र डबल कोड युज गर्न सक्नुहुन्छ, डबल कोडभित्र सिङ्गल कोड युज गर्न सक्नुहुन्छ। तर सिङ्गल कोडभित्र सिङ्गल कोड युज गर्न मिल्दैन भने डबल कोडभित्र फेरि डबल कोड युज गर्न चाहिँ मिल्दैन है त। नेक्स्ट एपिसोडमा हामी हेडिङ र प्याराग्राफको बारेमा डिटेलली हेर्छौँ।